मेरो बेहोली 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 आजा किन सपनामा छुके जस्तो लाग्दैछ आजा किन सपनामा छुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि करणजन्य दोष परिहारार्थम क्रियमाणा शिष्टाचार परंपरा प्राप्त विवाह पूर्व विधेय स्वयंवर कर्मणि अधिकारता सिद्धये परमेश्वर। अब ब्राह्मण वरण गर्नु पर्यो 5 जना भन्छ 5 जना नभने 3 जना त वरण गर्नै पर्यो। यहाँ यो सेतो कपडा त्यहाँबाट छिटो त्यसरी राख्नु सबैलाई पेन हुन्छ। कर्म साक्षिणे नमः अर्घ्यम अर्घ चढाइदिनुहोस् दुध भए पञ्चामृत चढाइदिनुहोस् वस्त्र ध्वजा चढाइदिनुहोस् इदम चन्दनम श्रीखण्डको चन्दन सिन्दुर चढाइदिनुहोस् अबिर चढाइदिनुहोस् अक्षताहरू मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि मङ्गलं भगवान् विष्णु यसले मुखको धान चामलको टपरीलाई छुनुहोस्। त्यसलाई वस्त्र त्यही छ छोइदिनुहोस् आँपको पात छ भने राख्नुहोस्। आत्मनिम पुनरात्मनिम वस्त्रम चन्दनम धूपम दीपम नैवेद्यम सिन्दूरम चन्दनम अचेतन यहाँ चढाउनु हो यहाँ त्यसमा हो चढाउनु। ओम पाद्यम समर्पयामि गङ्गादि सर्व सकल तीर्थेभ्यो तत्त्वय सर्वतीर्थानि तत्त्वय सर्वे त्वयि स्थित तयि तिष्ठन्ति। त्यसरी स्वीकारी गरेर दाना एउटा जमिन पनि राखिदिनु भूषितम सयदी दिव्य अबिर अक्षताहरू ती सबै चढाइदियो दुबाका मुन्टाहरू चढाइदियो वस्त्र त्यहीँ छ छोइदियो नरिवलसित ओम रक्ष रक्षगणाध्यक्ष रक्ष नपल्टाइकन सोझै मुख राख्नु विनायक दुबो चढाइदियो सबै त्यहाँ चढाइदियो ओम गणाधिपाय नमः ओम उमापुत्राय नमः ओम खगनाशाय नमः एकदन्ताय नमः इभवक्त्राय नमः मूषकवाहनाय नमः ओम शनैश्चराय नमः ओम राहवे नमः ओम केतवे नमः। अक्षताहरू चढाओ जौ चढाओ तिलहन चढाओ
ओम पुष्पाणी अनि फूल चढाऊ। ओम कौशल्यायै नमः। ओम सीतायै नमः। चन्दनम सिन्दूरम अक्षतान ज्योतिर् यवर्तयामि। सुवर्चो सुभद्रे यावच्च यतिश्च यावत् पूजांसि। अलि राम्ररी देखिनु त। अनि विनियोग छोडिदिनुहोस्। अब त्यो बिचमा सूर्य भनेर सम्झनुहोस्। बिचमा सूर्य। पहिला हातमा फुल लिनुहोस्। मण्डल मध्ये बर्कुले साङ्गुल हरि ओम। बिचमा सूर्य सम्झेर पूजा गर्नुहोस्। स्यात्रेण रजसा वर्तमानो निवेशयन् चतुरस्रे के गर्नुले बिहे गरेपछि मोटाउने भने बिहे नहुँदै मोटाउनु पर्छ। नाच्न हामी पाँच भाइ नै नाचिन्छ, पाँच भाइ नै नाचिन्छ, मेरो बढी कमरै बाँचिन्छ, बजाऊ पञ्चे बाजा। साली ठ्याक्क बाहिर बसे त्यही हो, यो नियमै छ। साली जुत्ता हल्ला छोरीले यसो पूर्वतिर फर्कन पर्छ। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै, तिमीमा नै बस्दैछ यो मन। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै,
तिमी मानै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो तिम्रो मुटु बनो तिम्रो धड्कन बनो तिम्रो सास बनो माया खास बनो स्वस्ति विश्वदेवस्य स्वस्तये स्वस्ति रुद्रनव प्रिया प्रयत पणि शरणं प्रपद्ये त्रिगुण संयुक्ता दोषरहिता बहुकुलं देवं सुंदरं कामरूपिणीं मम पाप विनाशहिता भुव यत्कामस्ते धिया तन्नो अस्तु भयगुं श्याम पतेरणीयं हिमाचलो यथा देवं रुद्र आवाहयाम्यं तं भवन्तं अर्घ चुहाइदिनु अनि यसमा चाहिँ चुहाइदिनु अष्टाङ्गम अर्घ उच्यते दाधारा प्रतिविन्द्यामदेवं कस्मै देवाय अविका विधेम हिरण्ये गर्भगर्भस्थं हेतु भवतं दाता प्रजानां सुखं निर्विघ्नं गणनायकं प्रतिदिनं नकरी लक्ष्मी चिरं तिष्ठतु। अब यो अक्षता जन्तीहरूलाई भइदिनु पर्यो बृहस्पतिले ददात टिका सुकेछ कि थोरै पानी राख्नु
जब तिम्रो साथ मिल्दै मिल्दै गयो जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरो धरमा मेरो जिन्दगी काया पलट भयो यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले यस्तै माया गरिरो गालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ तिम्रो साथ छ मधुमास छ न्यानो न्यानो मिठास छ तिम्रो साथ छ मधुमास छ न्यानो न्यानो मिठास छ लाभस्तेषां योगेषां अभिमत फल पूर्वोक्त संकल्प सिद्धिरस्तु न्यायं करिष्यमाण विवाहं शांति आप शांति रूपदय शांति वनस्पतय शांति विश्वदेव शांति सर्वगुण शांति शांति रेव शांति सामा शांति अलि अलि बताऊ तो वेद को आड़मा बताओ ल खै दुवैजनाले त हेर त कस्तो हुँदैछ बाबु यता हेर त ल एकचोटि नानी यता हेर्दै शुभम भगवत कल्याणम आरोग्य सुख संपदा सर्वदुख विनाशाय दिव्यज्योति नमस्ते ब्रह्म साक्षाय विघ्ननाशाय नमः प्रजापतये नमः यहाँ
कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा तो फुल हातमा राख्दिनुहोस् यसको अर्थ के हो भने कहिल्यै गाली नगर्नु नराम्रो कुरो नबोल्नु गाली गर्ने छैन नराम्रो बोल्ने छैन प्रतिज्ञा गर्नु कन्या अब पहिला पोते निकालेर लगनको पोते घाँटीमा बाँधिदिउँ अनि प्रदेशमा प्रथमो दिनले गन्धर्वो विविध पुष्परा पुत्रियो आविष्कृत माध्येन सान भूषा शिवकृष्ण पार्वती यसमा सुसन्त प्रहार शेषम यसमा काम भगो निमित्तै तान्नु ल काँधमा राख्नु मुटुमा लुकाउँछु रिसायो भने म फकाई हँसाउँछु ओए कान्छी ओम प्रजापते इति प्रजापति ऋषि इति जन्म प्रजापति देवता लक्ष्मी पूर्वतम कामा मुक्ति कुमार सप्त ऋषिहरूको पूजा गर्नु त्यो उसमा चन्दनले पूजा गर्ने त्यसमा हो आवाहन अति विवाहित कामने पदे एकदम एक चिरौरी मुनिया विशेषम पूजया नाम व्यास गंध मत्स्य गंध संगम पूजयामि से नमः
प्रजापति सजीव अब जानु पर्यो सिंहदुरतिर। मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर, तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, हो तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु। मलाई माया गर मेरो सिउँदो भर। हरि ओम कविगुणसंकाव्यमतिभिन्ननानमासन्नपात्रं जनयन् देव एक। हरि ओम सवा यो यसो चाटेर बाहिर फाल्ने। अलिकता यसो दक्षिणातिर दीप कलश गणेश पूजन चतुर्वेद पूजन नवग्रह आदि पूजन पूर्वकम इंद्राणी देवता पूजन प्रजापति पूजन पूर्वकम तत्साम्यता सिद्धार्थ अपूर्णता पूर्णता एवं योग्यम चंद्र दैवता यथा यथा नाम ब्राह्मण कन्या कुमारी वेष्ट यथा भाग विभाज्य यातुम अहम उत्सृजे। अब टीका चन्दनहरू ठिक अब हातमा लगाएको पवित्र छ नि, अब त्यो पवित्र खोल जल सिका ओम नारायणाय समर्पयेत्। मंत्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पूजित मया देव परिपूर्णं तदस्तु मे। चतुर्भिश्च चतुर् खपुरी वाला गो ब्राह्मण हिताय कृष्णाय
देउतो सम्झे दक्षिणा चाहिँ दुवै पक्षले गर्नुपर्छ है। यो केटापट्टिबाट भयो अब केटीपट्टिबाट उतै भन्नुहोस् ल गुरु छिट्टो भन्नु छैन ढिलो निस्किन्छ कतिजना 2 जना छ है हिस्सा लाग्छ। अब हजुरले मैले पठाइदिएको मान्यजनहरूलाई टीका लगाएर दक्षिणा दिने काम अब सुरु गरिहाल्नु। पहिला अब सम्धि अनि त्यसपछि टीका एउटा दुनामा दही राख्नुहोस्, एउटा दुनामा टीका राख्नुहोस्। नाच्न गाउन पहिलोमा जहिले नि पहिलोमा जहिले नि दोस्रो भएको छैन म कहिले नि बजाऊ पञ्चे बाजा सुना फुका सनाई ठोका ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज पहिलोमा जहिले नि पहिलोमा जहिले नि दोस्रो भएको छैन म कहिले नि बजाऊ पञ्चे बाजा सुना फुका सनाई ठोका ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज सुना
के थाहा धेरै धेरै बेरेको छ कि ओके लास्टमा के छ चेकको छ कि आफू टिकट के कार्टुन भित्र अर्को कार्टुन छ धेरै प्याक छ क्या चकलेट फेभरेट खाली भएपछि पुगेन तर प्लानिङ भिडियो है यो अब फेरि त्यसैलाई गर्नु न माथि भिनाजुले माथि एउटा डेरी मिल हेलो सीता राम्रोसँग घरहरू सिकाएर भोलि बिहान चाँडै उठ सधैँ खुसी रहु हो क्या हाई सीता वैवाहिक जीवनको धेरै धेरै शुभकामना सधैँ हाँसी खुसी रहनु दीर्घायु र सुस्वास्थ्यको कामना घर राम्रोसँग सम्हालिस् होइन परिवारको इज्जत राखेस् होइन साथीभाइहरूलाई पनि अलिअलि टाइम दिएस् ल ठिक छ ल मन परेको मानिससँग बिहा गर्न पाऊ गएर होइन कुरा हो अब आफ्नो घर परिवार सधैँ राम्रोसँग सम्हाल्नु राम्रो गर्नु सधैँ पढेर भयो हात हल्लायो ल दिदी र साथी एउटै थिइस् त अब आज जानलाई आइस बेला बेलामा अब हाँस नरु नरु भन्नु छ दुलैलाई शुभकामना दिन्छु त्यही हो अगाडि हेरौँ त सबैले भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई नरोई जाऊ चेली आशिष तिमीलाई पराई नै आफ्नो आफ्नो नै पराई पराई नै
भेट्न आउँला नरोई जाऊ चेली माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई कामना गर्छौं सुख मायाको हैना काडा काडे बाटो हिँडौला सम्म हैना डाडा डाडै पनि चढौला